सम्मानित सदन समक्ष विश्वासको मत लिने क्रममा समेत यस बारेमा आफ्ना धारणाहरू राखिसकेको छु। मेरो नेतृत्वको सरकारको मुख्य कार्यभार र प्राथमिकता नै सामाजिक न्यायको प्रत्याभूति गर्दै सुशासन कायम गर्ने र समृद्ध नेपालको निर्माण गर्ने र संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख व्यवस्था निर्माणको आधार तयार पार्ने नै हो। हालसम्म प्राप्त उपलब्धिहरूको रक्षा गरेर मात्र संविधानले परिकल्पना गरे अनुरूप लक्ष्य पूरा गर्न सकिन्छ भन्ने मेरो धारणा छ। तर अहिलेकै परम्परागत कार्यशैली, परम्परागत सोच, चिन्तन र प्रणालीबाट हामीले सोचे अनुरूप लक्ष्य हासिल हुन नसक्नेमा पनि म पुनः जोड दिन चाहन्छु। यही मुख्य राजनीतिक तथा वैचारिक आधारमा सरकारको नेतृत्व लिएदेखि नै सुशासन कायम गर्न सरकार हरदम प्रयासरत छ। इतिहासमा नै ठुला ठुला भ्रष्टाचारका काण्डहरू अनुसन्धान भएका छन्। सुशासनको नयाँ र ऐतिहासिक मानकहरू स्थापित हुँदै गएका छन्। त्यसै गरी गरिबीको अन्त्य गर्न, सामाजिक निराशालाई चिर्न, आर्थिक प्रणाली तथा जनतालाई प्रत्यक्ष प्रत्याभूति हुने किसिमका सामाजिक सुरक्षा, रोजगार लगायतका कतिपय कार्यहरू अघि बढेको यहाँहरूलाई अवगत नै छ। सरकारले यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु र आउने नीति कार्यक्रम र बजेटमा हामीले केही गुणात्मक रूपले उत्पादन र रोजगारी सृष्टि गर्ने गरी जाने तयारी भइरहेको पनि म जानकारी गराउन चाहन्छु। मान्यज्यूले जलन उपचार अस्पतालको सम्बन्धमा सान्दर्भिक जिज्ञासा राख्नु भएको छ। मसँगको भेटमा पनि पटक पटक मान्य सदस्यले जलन अस्पताल स्थापना गर्ने र मैले शिलान्यास गरोस् भन्ने जिज्ञासा राख्दै आउनु भएको छ। कीर्तिपुरको वर्ण अस्पताललाई जलनको प्रमुख अस्पतालका रूपमा विस्तार गर्न सरकारबाट अनुदान दिने प्रक्रिया अघि बढेको छ। वर्ण अस्पताल विस्तार गर्ने मन्त्रीपरिषदको निर्णय कार्यान्वयन सम्बन्धमा कीर्तिपुरको वर्ण अस्पतालका अतिरिक्त वीर अस्पताल, शिक्षण अस्पताल, पाटन अस्पतालमा जलन युनिट स्थापना गरी सेवा विस्तार गरिँदैछ। प्रदेशमा रहेका केन्द्रीय अस्पतालहरूमा समेत जलन युनिट स्थापना गरी मध्यम प्रकारको जलनको त्यही उपचार गर्ने र कडा किसिमको लागि रेफरल गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य कर्मीहरूलाई जलनको प्राथमिक उपचारको तालिमको व्यवस्था सुरु गरी प्राथमिक उपचार र सम्बन्धित ठाउँमा समयमै प्रेषण गर्ने व्यवस्था मिलाउने र समन्वय गर्ने काम पनि भइरहेको म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री चन्दा चौधरी। सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीजीलाई मेरो प्रश्न। सम्मानीय सभामुख महोदय, सन् 2016 मा चिनिया एक्जिम ब्याङ्कसँग 22 अर्ब ऋण लिएर बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेसम्म ऋण 28 अर्बभन्दा बढी पुगिसकेको छ। अबको 13 वर्षमा चिनिया ब्याङ्कलाई सबै सावा ब्याज तिर्न भनी शर्त राखिएको उक्त विमानस्थल बनाउन मात्र हाम्रो आन्तरिक स्रोतबाट जग्गा अधिग्रहणको लागि 9 अर्बभन्दा बढी खर्च भएको छ। यसरी ऋणसहित लगभग 32-33 अर्बमा बनेको अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 14 महिनासम्म पनि कुनै अन्तर्राष्ट्रिय व्यावसायिक उडान नहुनु भनेको कतै यो संरचना हाम्रो लागि ऋण पासो त बनिरहेको छैन। उक्त विमानस्थल सम्मानीय प्रधानमन्त्रीज्यूले नै आजभन्दा 14 महिना अघि उद्घाटन गर्नुभएको थियो र चिनिया इन्भेस्टरले उक्त कार्यक्रममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उहाँको बेल्ट एन्ड रोडको उपहार हो भनेर सार्वजनिक रूपमा भन्नुभएको थियो। 1 वर्ष बित्दा चिनिया ब्याङ्कलाई नै तिर्नुपर्ने सावा ब्याज बढेर हामीले धान्न नसक्ने परियोजनालाई चीनले नै आफ्नो उपहार भने र भन्नु अर्थतन्त्रले धान्नै नसक्ने परियोजनाहरू सञ्चालन गर्नु हो। सम्मानीय प्रधानमन्त्रीज्यू, 1 वर्षमा 4 वटा चार्टर फ्लाइट र त्यहीबाट फर्किँदा एउटा व्यावसायिक उडान भनेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले उडान उक्त 30 अर्बभन्दा बढी ऋण अबको 13 वर्षमा कसरी तिर्न सक्छ? सम्मानीय सभामुखजी मार्फत सम्मानीय प्रधानमन्त्रीजीलाई मेरो यो क्वेसन, उक्त विमानस्थलले सो ऋण आफै तिर्न सक्ने गरी सक्षम बनाउनको लागि सम्मानीय प्रधानमन्त्रीजीको
अहिलेको योजना के होला भनेर सम्मानित सदन र जनतालाई जानकारी गराइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन तथा व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारीको आधार तयार गर्न समिति गठन भई कार्य भइरहेको जानकारी गराउन चाहन्छु। समितिको प्रतिवेदनका आधारमा विमानस्थल सञ्चालन तथा अन्तर्राष्ट्रिय उडानका बारेमा आवश्यक व्यवस्था मिलाइनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानका रूपमा रूपान्तरण गर्न कूटनीतिक पहल सुरु गरिएको छ। यससँग जोडिएका वित्तीय व्यवस्थापनका विषयमा आवश्यक समन्वय गरिनेछ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएसँगै यस विमानस्थलबाट देशका विभिन्न क्षेत्रमा क्षेत्रीय विमानस्थल र अन्य विमानस्थल समेत हवाई सेवा सञ्चालन गरी आन्तरिक पर्यटनको विकास गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। हालै भएको मेरो चीन भ्रमणका सन्दर्भमा चीनका विभिन्न सहरहरूबाट अन्तर्राष्ट्रिय उडान सिधै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याउनको लागि छलफल र एउटा सैद्धान्तिक सहमति भएको छ। मलाई विश्वास छ छिटै त्यस्ता अन्तर्राष्ट्रिय उडानहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउनेछन् र यो समस्याको समाधान हुनेछ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। 21औं शताब्दीमा पनि नेपाली राजनीतिमा अब यहाँ परिवर्तन पटक परिवर्तन हुँदा पनि हालसम्म हिमाली जिल्ला हुम्लालाई राष्ट्रिय सडक सञ्जाल र राष्ट्रिय प्रसारण लाइनसम्म नजोडिनु विडम्बना हो। अब हुम्लामा सडक र विद्युत कहिले जोडिन्छ? 2. कर्णाली कोरिडोर अन्तर्गत खुलालु हिल्सा सलिसल्ला खण्डको रु 4 अरब 53 करोड बहुवर्षीय ठेक्का पहिलेको अर्थमन्त्रीज्यूले सहमति दिनु भएन, के कारणले हो कि अब नयाँ सरकार र नयाँ अर्थमन्त्रीज्यूले यो गौरवको योजनालाई सहमति दिन्छ कि दिँदैनन्? दिए भने कति समय लाग्छ? अब साथै यो मृत्यु मार्गमा परिचित कर्णाली कोरिडोरलाई जीवन मार्गमा कहिले बदल्छ? हुम्लाको विकास, सिङ्गो हिमाली क्षेत्रको विकास गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री र हाल तेस्रो पटकसम्म देशको नेतृत्व भएको बेला हाम्रो पालामा र राम्रो विकास नगरे कसले गर्छ? कहिले हुन्छ? अब के अबको बजेटमा हिमाली क्षेत्रलाई, हुम्लालाई लगायत सबै दुर्गम जिल्लालाई समान बजेट वितरण गर्छ? हुम्लालाई सडक, विद्युत, स्वास्थ्य र शिक्षाको पहुँच केन्द्र सरकार काठमाडौँ सरकारसँग कहिलेसम्म जोडिन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा यही छ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटलाई चालु आर्थिक वर्षभित्रै राष्ट्रिय सडक सञ्जालसँग जोड्ने गरी नेपाली सेना र सडक विभाग अन्तर्गत काम भइरहेको जानकारी म गराउन चाहन्छु। कर्णाली कोरिडोर र कर्णाली राजमार्ग समेतको सडकको अवस्था सुधार गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। कर्णाली कोरिडोरतर्फ सिमीकोटमा र पिलीचौरमा 2वटा योजना कार्यालय स्थापना गरी काम अगाडि बढिरहेको छ। कर्णाली राजमार्गतर्फ सडक डिभिजन सुर्खेत र जुम्लाबाट काम भइरहेको छ। खुलालु सल्लिसल्ला खण्डको सुधारका लागि बहुवर्षीय योजना ठेक्का गरिने र आगामी आर्थिक वर्षको बजेटमा समेत कर्णाली कोरिडोरलाई उच्च प्राथमिकतामा राखिने जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु। कर्णाली प्रदेशका डोल्पा, जुम्ला, मुगु तथा हुम्ला जिल्लामा विद्युतीकरण विस्तारका लागि गत आर्थिक वर्षमा नै ठेक्का व्यवस्था भएको र डिजाइन ड्रइङ स्वीकृति भइसकेको छ। जुम्ला सदरमुकामसम्म 33 केबी प्रसारण लाइन विस्तार भएको र जुम्लाबाट मुगु सदरमुकाम तथा मुगु सदरमुकामबाट हुम्ला जिल्ला सदरमुकाम तथा अन्य स्थानमा समेत विद्युतीकरण गर्न ठेक्का सम्झौता गरिएको छ।
निर्माण व्यवसायीबाट आगामी 2 वर्षभित्र 33 केबी क्षमताको प्रसारण लाइन निर्माण सम्पन्न गरी विद्युतीकरण विस्तार गर्ने योजना रहेको बेहोरा समेत म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हुम्ला लगायत पूर्वाधारका दृष्टिले पछाडि परेका कर्णालीका जिल्लाहरूको समग्र पूर्वाधार तथा सामाजिक विकासको विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। मान्य सदस्यहरूलाई थाहै छ, मेरो हालै सम्पन्न चीन भ्रमणका सन्दर्भमा हुम्लाको सदरमुकामलाई जोड्ने गरी हिल्सा सिमीकोट सडकको बारेमा एउटा सहमति भएको छ। चीन सरकारले त्यसमा अनुदान सहयोग गर्ने सहमति भइसकेको जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री जनार्दन शर्मा। सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीलाई म प्रश्न गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक उपलब्धिहरूलाई समाप्त पार्ने आवाजहरू उठिरहेको सन्दर्भ छ। यस्तो अवस्थामा सरकारले संविधान कार्यान्वयन गरी सङ्घीयतालाई प्रभावकारी बनाउन पहल गर्न आवश्यक छ। सङ्घीयतालाई प्रभावकारी बनाउन कानुनहरू निर्माण गर्नमा ढिलाइ भइरहेको छ। यो अवस्थालाई अन्त गरी सङ्घीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण ऐनहरू निर्माण गरी प्रदेश र स्थानीय तहलाई प्रभावकारी बनाउन आवश्यक छ। यस सन्दर्भमा सरकारले निर्णय गरी कार्यान्वयन गर्न सक्ने कतिपय कामहरू पनि ढिला हुन गइरहेको छ। यस सन्दर्भमा जस्तो प्रदेश प्रहरी समायोजनको कामबारे आलटाल भइरहेको समायोजन कहिले हुन्छ भनेर म सोध्न चाहन्छु। त्यसै गरी अर्को कुरा, यो नेपाल एउटा विभिन्न खालको जोखिममा रहेको छ र भूकम्पको ठुलो जोखिममा छ। जाजरकोटको रामीडाँडा बझाङ डोटीमा गएको भूकम्पले गरेको क्षतिको पुनर्निर्माण गर्न बजेटको व्यवस्था गरी कामहरू कुन मितिबाट प्रारम्भ गरिनेछ भन्ने कुरा प्रश्न पारिदिनु भएमा आभारी हुने थिएँ। धन्यवाद। सम्मान्य प्रधानमन्त्री। सभामुख महोदय, सङ्घीयता कार्यान्वयन गर्न आवश्यक ऐन निर्माणका लागि राष्ट्रिय सभाको विधान समिति र सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले दिएको सुझाव कार्यान्वयन गर्ने विषय सरकारले उच्च प्राथमिकतामा राखेको छ। यस अनुरूप निजामती कर्मचारीसँग सम्बन्धित ऐन लगायत कतिपय ऐनहरू मस्यौदा तयार भई सम्मानित सदनमा प्रवेश भइसकेका छन् र कतिपय मस्यौदाको चरणमा रहेका छन्। लामो समयदेखि प्रतीक्षा गरिएको सङ्घीय निजामती ऐन सदनमा दर्ता भइ नै सकेको छ। नेपाल प्रहरीको सञ्चालन र व्यवस्थापनलाई समयानुकूल बनाउन र प्रहरी समायोजनलाई व्यवस्थित गर्न नेपाल प्रहरी ऐन 2012लाई प्रतिस्थापन गर्ने विधेयक, प्रहरी समायोजन ऐन 2076लाई संशोधन गर्ने विधेयक र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2006लाई संशोधन गर्ने विधेयक संसदको यसै अधिवेशनमा पेश गर्ने गरी तयार भइरहेको छ। सम्मानित सदनबाट कानुन पारित भए लगत्तै प्रहरी समायोजनको काम तुरुन्त अगाडि बढाइने गरी समायोजनको तयारी भइरहेको छ। जाजरकोट बझाङ डोटीमा भूकम्प पछिको पुनर्निर्माणका सन्दर्भमा विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2080 का आधारमा भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको कार्यलाई दिने विषय सरकारको उच्च प्राथमिकता छ र यो कार्य शीघ्र प्रारम्भ गरिने जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री छविलाल विश्वकर्मा। सम्माननीय सभामुख महोदय, मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 समेतका नेपाली जनताका तर्फबाट यो सम्मानित सदनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट निम्न प्रश्नहरूको जवाब चाहन्छु। आज पनि यो देशमा लाखौँ लाख जनता भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्। देशको संविधानले मौलिक हकमा नै यिनको अधिकारलाई सुनिश्चित गरेको छ। भूमिहीन दलितको हकमा सोको कार्यान्वयन गर्न कानुन समेत बनिसकेको छ। कानुनमा 3 वर्षभित्र जग्गा उपलब्ध गराउने भनिएको छ। त्यो 3 वर्ष कहिले आउँछ प्रधानमन्त्रीज्यू? यस प्रकार वर्षौँ वर्ष जमिन भोग चलन गरेका तर आफ्नो नाममा केही नभएका राष्ट्रिय आवास कम्पनीको आलटालले पीडित यी अव्यवस्थित बसोबासीको समस्या कहिले सम्बोधन हुन्छ? पुस्ता दर पुस्ता सुकुम्बासी हुन बाध्य
यी जनतालाई लाल पूर्जा चाहियो, आश्वासन अब चाहिएन, पुग्यो। हामी भन्दैछौँ व्यवस्था बदल्यौँ, अब जनताको अवस्था बदल्छौँ। यो संविधानको मुख्य विशेषता भनेको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशिता र धर्मनिरपेक्षता हुन्। यसमा कुनै दुविधा छैन। तर समाजको संरचनामा पिँधमा रहेका लगभग 14% दलित जनताको प्रतिनिधित्व हामीले कता खोज्ने हो? संविधानको कार्यान्वयन कसले गर्ने हो? स्वयं प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको मन्त्री परिषदको संरचनामा यी तस्बिर किन परेनन्? प्रदेश सरकारदेखि राज्यका सबैजसो नीति निर्माण र कार्यान्वयनका महत्त्वपूर्ण क्षेत्रमा यी पङ्क्तिहरू किन वञ्चित छन्? देशको संविधान उल्लङ्घन गर्ने अधिकार सम्माननीयज्यूलाई कसले दियो? हरेक पाइला पाइलामा जातपात र छुवाछुतको भेदभावले अन्यायमा पारिएका, हेपिएका तर आफ्नो कला, सिप र श्रमले सिङ्गो समाजको सेवा गर्दै आएका यी दलित जनताले मानव मर्यादा कहिले पाउँछन्? परम्परागत कला र सिपले प्रोत्साहन कहिले पाउँछ? जवाब चाहियो। सम्माननीय सभामुख महोदय, हाम्रो दक्षिणतर्फ छिमेकी भारतसँग लगभग 1800 किलोमिटर खुला सीमा छ। सिमानामा माटोको रक्षा गरेर बसेका नेपाली जनता बिना पोसाकका सिपाही हुन्, रक्षक हुन्। तर ती सताइएका छन्, गरिबीको मारमा तिनै परेका छन्। पारीको पुलिस प्रशासनले अनेक बहानामा दुःख दिएको छ, वारिकाले पनि कम शास्ति दिएका छैनन्। सीमावर्ती जनताको सुरक्षा, विकास पूर्वाधारदेखि तिनको जीवनमा बदलाव ल्याउनका निम्ति सरकारको के योजना छ? महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बृहत्तर विकासको गुरु योजनाले कहिले मूर्तता पाउँछ? बुद्ध मावला देवदह र बुद्धकालीन प्राकृतिक सम्पदा रोहिणी नदीको संरक्षण र करिडोर सहितको विकासको पहलमा सरकारले ध्यान नदिँदा बुद्ध जन्मस्थल लुम्बिनीमा आउने विदेशी पर्यटकले त्यस समयको अर्थात् बुद्धकालीन समयको रोहिणी नदी खोज्ने, तर हामीले विद्रूप नदी देखाउनु पर्ने स्थितिको अन्त्य कहिले हुन्छ? सम्माननीयज्यू, हरेक परिवर्तनको लागि योगदान दिने, खास गरी पछिल्लो बेलामा लोकतन्त्र गणतन्त्रको लागि भारत स्थित लाखौँ लाख प्रवासी नेपालीले काम सम्पन्न भएपछि कहिल्यै राज्यबाट स्नेह पाएनन्, सम्बोधन पाएनन्, समस्याको सम्बोधन समेत भएन। उनीहरू भन्छन् खोलो तर्यो, लौरो बिर्स्यो। रोजगारीको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशीलाई इजरायली विद्रोही पक्ष हमासले कब्जामा लिई हालसम्म पनि बेपत्ता बनाएको छ। उनको अवस्था के छ? जवाब पाऊँ। धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या सम्बोधन गर्न गठित राष्ट्रिय भूमि आयोगबाट हालसम्म 5300 परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण गरिसकिएको र 728 स्थानीय तहसँग आयोगले सम्झौता गरिसकेको स्थिति छ। हालसम्म 14,36,400 भन्दा बढी निवेदनहरू सङ्कलन भएकोमा 10,47,122 निवेदन कम्प्युटरमा प्रविष्ट गरिसकिएको छ। आयोगका कार्यहरूलाई प्रभावकारी बनाउन वन ऐन र भूमि सम्बन्धी ऐन संशोधनको प्रक्रिया अगाडि बढाइएको छ र कानुन संशोधनसँगै हालसम्म नाप जाँच र नक्साङ्कन भइसकेका 2,43,561 किता तत्काल उपलब्ध गराउने तयारी आयोगले गरेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय आवास विकास कम्पनी मार्फत देशका विभिन्न स्थानमा आफ्नो स्वामित्व र भोगाधिकार रहेको फुटकरतर्फ 3043 बिघा 4 कट्ठा 2 धुर र जग्गा धनी प्रमाणपत्र भएको 172 बिघा 4 कट्ठा 8 धुर गरी कुल 3215 बिघा 8 कट्ठा 10 धुर जग्गामा साबीको पुनर्वास कार्यक्रम अन्तर्गत तत्त स्थानमा बसोबास गरिरहेका सोबासीहरूलाई
घडेरी उपलब्ध गराउने नीति रहेको छ। त्यसअनुसार हालसम्म 207 परिवारलाई घडेरी उपलब्ध गराइएको छ। घडेरी उपलब्ध गराउन बाँकी 12,453 परिवारलाई आवश्यक कानुनी एवं नीतिगत व्यवस्था गरी यथाशीघ्र घडेरी वितरण गरिनेछ। दलितहरूको समग्र विकास र उचित प्रतिनिधित्वको सम्बन्धमा मैले माननीय चन्द्रबहादुर विश्वकर्माले राख्नुभएको जिज्ञासा सम्बोधन गर्ने सन्दर्भमा स्पष्ट पारिसकेको छु। अहिलेको हाम्रो क्याबिनेटमा पनि दलितहरूको प्रतिनिधित्व हुने कुरा पनि म प्रश्न गर्न चाहन्छु। सीमावर्ती क्षेत्रका नागरिकहरू सीमाका रक्षक हुन्। सीमा क्षेत्रका नागरिकको आर्थिक सामाजिक विकासका लागि सरकारले सीमा क्षेत्र विकास कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको छ। लुम्बिनी बृहत्तर विकास गुरु योजना राष्ट्रिय गौरवको आयोजनाको रूपमा कार्यान्वयन भइरहेको छ। थप सदन स्रोतको व्यवस्था गरी उक्त आयोजना कार्यान्वयनलाई तीव्रता दिइनेछ। लुम्बिनी विकास गुरु योजनाभित्रका सम्पदाहरूको खोजी उत्खनन र विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। इजरायलमा अध्ययनका लागि गएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सरकारले निरन्तर प्रयास गरिरहेको छ र सरकारले मध्यस्थकर्ता देशहरू मार्फत समेत निजको रिहाईको लागि संवाद अगाडि बढाएको कुरा पनि म प्रश्नसँग राख्न चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री गङ्गा कार्की। सम्माननीय सभामुखज्यू, सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरा प्रश्न यस प्रकार छन्। ललिता निवास भुटानी शरणार्थी सुनकाण्ड लगायतका फाइल खोलेर अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याएकोमा वर्तमान प्रचण्ड सरकारलाई धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यू, बाँकी भ्रष्टाचारीका फाइलहरू खुल्छन् कि खुल्दैनन्? दुग्ध पदार्थ, माछा, कुखुराको मासुमा आत्मनिर्भर भएको मुलुकमा बिचौलियाको कारणले किसानहरू अत्यन्त मारमा परेका छन्। यसको समुचित व्यवस्थापन गर्न सरकारको योजना के छ? दूध उखु र निर्माण व्यवसायको सरकारले तिर्न बाँकी बक्यौता रकम फर्स्यौट गर्न किन ढिलासुस्ती भएको? दोलखालाई पर्यटकीय जिल्ला घोषणा गर्न सरकारको नीति के छ? दोलखाको खरीढुङ्गा स्थित म्याग्नेसाइट उद्योग कहिलेदेखि सञ्चालन हुन्छ? के दोलखाको फलाक नाका खोल्ने कुरा यो वर्षको नीति तथा कार्यक्रममा पर्छ? तामाकोशी तेस्रो हाइड्रो पावर जलसायुक्त बन्नुपर्छ, नत्र बन्न दिँदैनौँ भन्ने कुरामा दोलखालीहरू एकमत छन्। सरकारको योजना के छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, भ्रष्टाचारको छानबिनको सम्बन्धमा मैले यसअघि नै माननीय चन्द्रकान्त भण्डारीको प्रश्नको जवाफ दिने क्रममा सरकारको धारणा राखिसकेको छु। मेरो नेतृत्वको सरकार गठन भएदेखि नै सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिँदै आएको छ र यो नीति निरन्तर जारी रहनेछ। मिटर ब्याज, भुटानी शरणार्थी, सुन तस्करी, सरकारी जग्गा हिनामेना लगायत जुनसुकै विषय वा क्षेत्रका अपराधिक क्रियाकलापको निष्पक्ष र तथ्यपरक अनुसन्धान तथा छानबिन गरी यस्ता कार्यमा संलग्न व्यक्ति वा समूहलाई कानुनी कारबाहीको दायरामा ल्याउन सरकार दृढ छ। भ्रष्टाचार नियन्त्रण गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत सुधार गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। नेपाली कृषकहरूको निरन्तरको प्रयासबाट दूध, माछा र कुखुराको मासु उत्पादनमा देश आत्मनिर्भरताको नजिक पुगेको स्थिति छ। यसलाई स्थायित्व दिन सरकार निरन्तर प्रयत्नशील छ। दूध, माछा र कुखुराको मासुको मूल्य श्रृङ्खलालाई कृषकमुखी बनाउन उद्योगसँग खरिद सम्झौता एवं बाई ब्याक ग्यारेन्टी गरी साझेदारीमा उत्पादन, सङ्कलन, प्रशोधन, भण्डारण तथा बजारीकरणका कार्यक्रमहरू केन्द्रित गरिएका छन्। उखु किसानहरूले प्रोत्साहन अनुदान बापत पाउने गत वर्षको 1 अरब 32 करोड रुपियाँ भुक्तानी गरिसकिएको छ। आर्थिक वर्ष 71-72 को कञ्चनपुर र कपिलवस्तु जिल्लाका उखु किसानको पुरानो बक्यौता सम्बन्धित उद्योगबाटै भुक्तानी गराउन सरकारले समन्वय गरिरहेको छ। किसानलाई तत्काल दूधको मूल्य भुक्तानी गर्न नेपाल सरकारबाट दुग्ध विकास संस्थानलाई 30 करोड ऋणको व्यवस्था गरिएको छ। साथै अन्य उद्योगहरूका लागि आफ्नो उत्पादनलाई धितोमा राखी बैंक मार्फत ऋण प्रवाह गर्न सहजीकरण गरिएको छ। नेपालका महत्त्वपूर्ण स्थान तथा गन्तव्यलाई पर्यटकीय स्थल तोक्ने नीति अनुरूप दोलखा जिल्लामा रहेका पर्यटकीय गन्तव्यहरूको पहिचान गरी सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा दोलखा जिल्लाको पर्यटन प्रवर्धनका लागि आवश्यक कार्य भइरहेको छ।
तामाकोशी तेस्रो जलविद्युत आयोजनाका सन्दर्भमा आयोजनाको विस्तृत अध्ययन तथा डिजाइन कार्यपछि मात्रै आयोजना कुन रूपमा निर्माण गर्ने भन्ने निर्केल हुन्छ। आयोजनाको निर्माण गर्दा राज्यलाई बढीभन्दा बढी लाभ हुने गरी मात्र स्वीकृति दिइनेछ। दोलखाको म्याग्नेसाइट उद्योग सञ्चालनको लागि गठित कार्यदलले दिएको सञ्चालनको विकल्प सहितको प्रतिवेदन कार्यान्वयनका निम्ति अध्ययन भइरहेको छ। उक्त उद्योग सञ्चालनको लागि उद्योग सञ्चालक साझेदारले उद्योगको खानी क्षेत्रको थप अध्ययन गरिरहेको छ। प्राविधिक अध्ययन पश्चात उपयुक्तताको आधारमा उद्योग छिटै सञ्चालन गरिनेछ। दोलखाको फलाका नाका खोल्ने विषयमा मित्रराष्ट्र चीनसँग कूटनीतिक पहल भइरहेको र चीन सरकार सकारात्मक रहेको छ। छिमेकी देशहरूसँग जोडिएका सीमा नाका खोल्ने तथा व्यवस्थित गर्ने विषय सरकारको प्राथमिकतामा छ। निर्माण व्यवसायको बाँकी रकम भुक्तानी गर्ने विषयमा सम्बन्धित मन्त्रालयको माग बमोजिम आवश्यक रकम निकासा एवं भुक्तानी भइरहेको र बाँकी रकम समेत शीघ्र भुक्तानी दिने व्यवस्था मिलाइएको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री छिरिङ लामा तामाङ। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न यस प्रकार छ। गणतन्त्रका 15 वर्षमा देशको आर्थिक सामाजिक सूचाङ्कमा निकै परिवर्तन आएको छ। अन्ध्यारोमा रहेको देशले उज्यालो प्राप्तिको आधार र आशा थपिदिएको छ। सम्माननीयज्यू, तपाईँ पहिलोपटक देशको प्रधानमन्त्री हुँदा अर्थतन्त्रको आकार बढेको थियो। राष्ट्रिय गौरवको आयोजना तथा रणनीतिक आयोजना घोषणा मार्फत देशले भौतिक विकासको लय समातेको थियो। दोस्रो पटक देशको प्रधानमन्त्री हुँदा 18 घण्टा लोड सेडिङको अन्ध्यारोमा रहेको देशले उज्यालो यात्रा सुरु गरेको थियो। अहिले तेस्रो पटक प्रधानमन्त्री भइरहँदा सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धिको महाअभियान चलेको छ। यसले निराशाको बीचमा रहेको नेपाली जनतामाझ आशाको किरण देखिएको छ। यो दृढ सङ्कल्प र आँट बोकेका सम्माननीय प्रधानमन्त्रीज्यूले चाहेमा मात्र कर्णालीको मुहार फेरिन सक्छ भन्ने आशा पलाएको छ। सदियौँदेखि उपेक्षामा रहेको जुम्लालाई अहिले पनि कुनै राष्ट्रिय गौरवको आयोजनाले समेट्दैन। संहितामा कर्णालीको नाममा प्राप्त अधिकार साबिक कर्णालीका जनताले उपभोग गर्न पाइरहेका छैनन्। यो अन्याय र विभेद हटाउन सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष पहल हुनेमा कर्णालीका जनता आशावादी छन्। कर्णालीको स्रोत साधनको परिचालन गरी मूल्य श्रृङ्खला कायम गरिने भनेर विगतमा नीति तथा कार्यक्रम पनि नआएका होइनन्, तर यसको कार्यान्वयन नभएको अवस्था छ। साबिक कर्णाली जडीबुटीले सम्पन्न छ। त्यहाँ जडीबुटी प्रशोधन केन्द्रको स्थापना गरी रोजगारी सिर्जना गर्ने अवसर छ। जलविद्युतको प्रचुर सम्भावना हुँदाहुँदै जलविद्युतले प्राथमिकता नपाएको तितो यथार्थ छ। 2062-63 देखि सडकले प्राथमिकता पाए तापनि सडकले गुणात्मक फड्को मार्न सकेको छैन। सामाजिक आर्थिक विषयको उठान गर्नुपर्ने बेलामा सडकको मुद्दा उठाउनु परेको छ। यो विडम्बना कहिलेसम्म? त्यसैले जुम्ला र माथिल्लो कर्णालीको मुहार फेर्ने स्याउ तथा सिमी विकास बोर्डको गठन, जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्र स्थापना, जुम्लामा रहेको स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नेपालकै मेडिकल क्षेत्रको नमुना शैक्षिक संस्था बनाउन आवश्यक बजेट र पूर्वाधार विकास, जुम्ला एयरपोर्टलाई विस्तार कार्यलाई रणनीतिक महत्त्वको रूपमा कहिले अगाडि बढाउनुहुन्छ? गत वर्ष नीति तथा कार्यक्रममा कर्णाली र सुदूरपश्चिममा एयर एम्बुलेन्स स्थापना गर्ने भनिएको थियो। अहिलेसम्म त्यो कार्यक्रम किन कार्यान्वयन भएन? माथिल्लो कर्णालीका शैक्षिक जनशक्ति र राजनीतिक जनशक्तिको संरक्षण र अभिभावकत्व कसरी गर्नुहुन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, कर्णाली प्रदेशको आर्थिक तथा सामाजिक रूपान्तरणका विषयमा सरकार गम्भीर छ। कर्णाली लगायतका प्रदेशहरूलाई समृद्ध बनाउन नै हामीले लामो सङ्घर्ष मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। यही तथ्यलाई मध्यनजर गरेर गत वर्षको बजेटमा कर्णाली प्रदेशमा तुलनात्मक रूपमा सबभन्दा बढी बजेट विनियोजन भएको तथ्य मान्यज्यूहरूलाई अवगत नै छ। पूर्वाधारको कमी, गरिबी, दुर्गम र पिछडिएको क्षेत्रका रूपमा चिनिएको कर्णालीलाई समृद्ध कर्णालीमा रूपान्तरण गर्न तिनै तहका सरकारबाट एकीकृत प्रयास भइरहेको छ। कर्णाली क्षेत्रमा हुने जडीबुटी लगायत कृषि र वनजन्य उत्पादन प्रवर्धन, पर्यटन विकास र प्राकृतिक स्रोतको समुचित उपयोग मार्फत विकास र समृद्धिको अपार सम्भावना रहेको कर्णालीको मुहार फेर्न नेपाल सरकार प्रतिबद्ध छ। कर्णाली र सुदूरपश्चिम प्रदेश लक्षित एयर एम्बुलेन्स स्थापना गर्ने सम्बन्धमा सरकारले हाल विपदमा परेका नागरिक र गर्भवती महिलाहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर 24 घण्टा नै सुर्खेतमा राख्ने व्यवस्था मिलाइएको छ। यसबाट जाजरकोटमा 358, रुकुम 21,
जाजरकोटमा 358, रुकुम 21 जना भूकम्प प्रभावित नागरिकहरूको उद्धार गरिनुको साथै तथा कर्णाली प्रदेशका 221 जना र सुदूरपश्चिम प्रदेशका 107 जना महिलाहरूलाई सेवा प्रदान गरिसकिएको छ। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री गोमा लाभ सापकोटा। सामान्य सभामुख महोदय, सामान्य सभामुखको ज्यूको अनुमतिले सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न रहेको छ। पोसाक दिवसको अवसरमा पारेर हाम्रो जनमत पार्टीले धोती लगाएर धोती दिवस मनाउने क्रममा हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सीके राउतज्यू र माननीय मन्त्रीज्यूसहित 51 जनालाई प्रहरी प्रशासनद्वारा लछार पछार गरी बिना सूचना पक्राउ गरियो। त्यस्तै मध्य प्रदेशको सप्तरी जिल्लामा कृषि विश्वविद्यालयको उद्घाटन कार्यक्रममा माननीय प्रदेश शिक्षा मन्त्री माननीय सांसदहरूको टाउको फुटाइयो। यी दुईवटा घटनाहरूमा दोषीलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट कुन प्रकारको कारबाही गरियो जान्न चाहन्छु। यदि कारबाही हुँदैन भने त्यो ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यू आफै भइदिएको भए के हुन्थ्यो? म प्रधानमन्त्रीज्यूसँग प्रश्न। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, पोसाक दिवसका अवसरमा भएको घटना तथा सप्तरीमा कृषि विश्वविद्यालय उद्घाटनका बेला भएको घटनाका विषयमा मान्यज्यूले प्रश्न गर्नुभएको छ। नेपाल सरकार सबै जात जाति सम्प्रदाय र धार्मिक सामाजिक विविधतालाई सम्मान गर्दछ। नेपाल सरकार सबै जात जाति सम्प्रदाय र धार्मिक सामाजिक विविधतालाई सम्मान गर्ने भएकै कारणले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सहित मान्य मन्त्रीज्यूलाई धोती लगाएको आरोपमा नभई निषेधित क्षेत्र उल्लङ्घन गरेको कारणले नियन्त्रणमा लिइएको हो र उहाँको रिहाइका लागि गृहमन्त्री स्वयं नै महेन्द्र पुलिस क्लबमा गई सहजीकरण गरेको तथ्य पनि म प्रश्न गर्न चाहन्छु। मान्य मन्त्रीजी जो आफै बसेको क्याबिनेटले निषेधित क्षेत्र घोषणा गर्ने अनि आफै त्यो तोड्ने कार्य पो बरु त्रुटिपूर्ण भयो भन्ने हाम्रो भनाइ हो। त्यसै गरी मध्य प्रदेश स्थित सप्तरी जिल्लामा कृषि विश्वविद्यालयको उद्घाटनका क्रममा दुई पक्षको सम्भावित भिडन्त रोक्न र शान्ति सुरक्षा कायम गर्ने क्रममा तोकिएको सीमा रेखा पार गरी अघि बढ्न खोज्ने समूहलाई रोक्न सामान्य बल प्रयोग भएको थियो। यस घटनाका बारेमा प्रहरीमा कुनै जाहेरी नपरेको विषय समेत यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। अब प्रश्नकर्ता मान्य सदस्य श्री चित्रबहादुर केसी। सभामुख महोदय मार्फत सम्मानीय प्रधानमन्त्रीलाई मैले छोटो प्रश्न गर्न चाहन्छु। धेरै लामा प्रश्न भूमिका म बाँधेर उहाँको समय खेर हाल्दिनँ। सम्मानीय प्रधानमन्त्रीज्यू, बागलुङबाट गलकोट सेवा केन्द्र लैजाने प्रतिबद्धता जनाउनु भएकोमा हालसम्म किन कार्यान्वयन भएन? यति हो मेरो प्रश्न। सम्मानीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, मान्य चित्रबहादुर केसीजीले पक्कै मलाई पटक पटक बागलुङबाट गलकोट सेवा केन्द्र लैजाने बारे राख्नु भएको छ र मैले त्यसको प्रतिबद्धता पनि व्यक्त गरेको छु। बागलुङ जिल्लाको गलकोटमा इलाका प्रशासन कार्यालय नै स्थापना गर्ने विषयमा सरकारले आवश्यक तयारी गरिरहेको विषय म मान्य सदस्य र यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ। सम्मानीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।